आज हामी बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको च्याप्टर 3 अध्ययन गर्न गइरहेछौँ। हाम्रो च्याप्टर 3 चाहिँ म्यानेजमेन्ट हिस्ट्री एन्ड करेक्ट थिङ्किङ रहेको छ र यसमा अब सर्ट क्वेसनहरू पनि देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ म तपाईँहरूलाई लङ क्वेसन देखाउन गइरहेको छु, किनभने यस च्याप्टरबाट प्रत्येक वर्ष 20 मार्क्सको क्वेसन पढ्न सक्ने चान्स हुन्छ। अब कि त अब यो सर्ट क्वेसनमा पर्छ 10 मार्क्स गोटाको, कि त 15 मार्क्स गोटाकोमा पर्छ। अब सबैभन्दा सुरुमा यहाँनिर वाट आर वर्कफोर्स डाइभर्सिटी, नोलेज म्यानेजमेन्ट एन्ड लर्निङ अर्गनाइजेसन भन्ने क्वेसन छ। यो क्वेसनभन्दा अगाडि चाहिँ अब यस च्याप्टरमा के पढिन्छ, यसमा भनेको क्लासिकल थ्योरी पढिन्छ, म्यानेजमेन्टका थ्योरीहरू, तिनीहरूको इन्ट्रोडक्सन, कन्ट्रिब्युसन, लिमिटेसन, अनि ह्युमन रिलेसन एन्ड बिहेभियरल साइन्स थ्योरी पढिन्छ, सिस्टम थ्योरी, डिसिजन थ्योरी, म्यानेजमेन्ट साइन्स थ्योरी, कन्टिन्जेन्सी थ्योरी, त्यसपछि इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट पढ्छौँ। र यो क्वेसन चाहिँ हाम्रो केसँग सम्बन्धित छ भन्दाखेरि इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट। अब यहाँ तपाईँहरूले टपिकमै देख्नुभयो नि, म्यानेजमेन्ट हिस्ट्री एन्ड करेन्ट थिङ्किङ, यानि कि म्यानेजमेन्टको हामीले इतिहास र अहिलेका नयाँ कन्सेप्टहरू पढ्छौँ। र यी वर्कफोर्स डाइभर्सिटी, नोलेज म्यानेजमेन्ट र हाम्रो लर्निङ अर्गनाइजेसन भनेको चाहिँ इमर्जिङ कन्सेप्ट अफ म्यानेजमेन्ट हुन्। असाध्यै सुरुमा वर्कफोर्स डाइभर्सिटी। वर्कफोर्स डाइभर्सिटी मे बी डिफाइन्ड एज द सिमिल्यारिटिज एन्ड डिफरेन्स एमङ इम्प्लोइज इन एन अर्गनाइजेसन इन टर्म्स अफ एज, कल्चर, फिजिकल एबिलिटिज, रेस, रिलिजन, जेन्डर एन्ड सेक्सुअल ओरिएन्टेसन। यानि कि अर्गनाइजेसनभित्र रहेका कर्मचारीहरू बिचको समानता अथवा भिन्नताले नै हामी वर्कफोर्स डाइभर्सिटी भन्ने गर्छौँ। डाइभर्सको मिनिङ के हो भन्दाखेरि विविध हो, विविधता हो। अब यहाँ त्यही कुरा लेखेको छ, डाइभर्सिटी इन द वर्कफोर्स मिन्स द्याट अर्गनाइजेसन आर बिकमिङ मोर हेट्रोजिनियस इन टर्म्स अफ जेन्डर, रेस, रिलिजन, नेसनालिटिज, एज ग्रुप एन्ड अदर ब्याकग्राउन्ड। देयरफोर managers should realize that employee come to work with cultural values and lifestyle preference. Manager must understand the nature of workforce diversity and need to learn how to cope with diversity of workforce. अब वर्कफोर्स डाइभर्सिटी अहिलेको अर्गनाइजेसनलाई एकदमै आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि यो भनेको क्रिएटिभिटी र इनोभेसनको सोर्स हो। अब एउटा अर्गनाइजेसनमा डाइभर्स इम्प्लोइज भइसकेपछि तिनीहरूको के हुन्छ भन्दाखेरि आइडिया छुट्टै हुन्छ, तिनीहरूको वे अफ थिङ्किङ, कल्चर, एक्सपेरिमेन्ट्स, ब्याकग्राउन्डहरू छुट्टै हुन्छ। यसले के हुन्छ, इनोभेटिभ प्रोडक्ट्स र आइडियाहरू दिन्छ। अनि वर्कफोर्स डाइभर्सिटीले अरू रेपुटेसनहरूमा पनि मद्दत गर्दछ, अनि कस्टमरहरूको निडलाई समाधान गर्न पनि मद्दत गर्दछ। प्रब्लम सल्भिङ स्किल पनि त्यहाँनिर एकदमै बढ्छ। अनि वर्कफोर्स भनेको हाम्रो एकदमै ट्यालेन्टेड पनि हुने गर्दछ। अनि सबै इम्प्लोइलाई अब फेयर तरिकाले हेर्ने पनि गरिन्छ। हो यस्तो एडभान्टेज भएको कारणले गर्दाखेरि वर्कफोर्स डाइभर्सिटी एकदमै आवश्यक छ अर्गनाइजेसनमा। अब यसको केही डिसएडभान्टेजहरू पनि छ। इक्जाममा वर्कफोर्स डाइभर्सिटीकै मात्रैमा पनि क्वेसन सोध्न सक्छ, एडभान्टेज लेख्नु, डिसएडभान्टेज लेख्नु भनेर। अब डिसएडभान्टेज भनेको चाहिँ के हो, कम्युनिकेसन बेरियर। अब विभिन्न जात जाति धर्मलिङ्ग वर्णका मान्छे भइसकेपछि अब कम्युनिकेसनहरू बुझ्न सक्दैनन्, ल्याङ्ग्वेज बेरियर आउन सक्छ, त्यहाँ धेरै किसिमको बेरियर हुनसक्छ, त्यसकारण कम्युनिकेसन बेरियर्स भयो। अनि रेजिस्टेन्स टु चेन्ज भनेको अब इम्प्लोइको हामीले यहाँनिर वे अफ थिङ्किङ बुझेको हुँदैनौँ नि त। कुनै इम्प्लोइलाई चेन्ज राम्रो लाग्छ, कुनैलाई राम्रो लाग्दैन। त्यही भएर यो धेरै इम्प्लोइहरूले चाहिँ पोजिटिभली लिएनन् भने चेन्जलाई रेजिस्टेन्स गर्छन् र यसले नै हाम्रो कन्फ्युजनहरू क्रिएट गर्छ, कन्फ्लिक्ट क्रिएट गर्छ। अनि त्यसपछि अब धेरै जात जाति भइसकेपछि त्यो सोर्स अफ कन्फ्लिक्ट पनि भन्छ क्या, किनभने त्यहाँनिर जातिवाद, सम्प्रदायहरू, त्यो इथनिक ग्रुपहरू मिलेर एउटा सोसाइटी बनाउने जस्तो हुन्छ। अनि सेकेन्डमा भनेको चाहिँ हाम्रो के छ, नोलेज म्यानेजमेन्ट। नोलेज म्यानेजमेन्ट भनेको चाहिँ हामीले ज्ञानलाई चाहिँ व्यवस्थित तरिकाले व्यवस्थापन गर्ने भन्ने बुझिन्छ क्या, उचित तरिकाले व्यवस्थापन गर्ने भनौँ न। इट इज द प्र्याक्टिस विच फोकसेस अन डिस्कभरिङ एन्ड युटिलाइजिङ इन्टलेक्चुअल रिसोर्सेस इन द अर्गनाइजेसन। अर्गनाइजेसनमा भएका इन्टलेक्चुअल रिसोर्सेस भनेका दिग्गज व्यक्तित्वहरू, अर्गनाइजेसनमा भएका महान नोलेजहरूलाई चाहिँ प्रोपर तरिकाले युटिलाइज गर्नलाई हामी नोलेज म्यानेजमेन्ट भनिन्छ, होइन। अनि त्यसपछि अहिलेको संसारमा भनेको नोलेजको एकदमै खाँचो रहेको छ। अनि यहाँ अर्को, इट इज एबाउट डेभलपिङ एन्ड क्यापिटलाइजिङ द एक्सपर्टाइज एन्ड विस्डम अफ पिपल इन द अर्गनाइजेसन। अर्गनाइजेसनभित्र रहेका मेम्बरहरू, स्टाफहरू, कोअर्डिनेटरहरूको नोलेज बढाउने, उनीहरूको सोच्ने क्षमता बढाउने, त्यसपछि उनीहरूलाई उपयुक्त शिक्षा दिने काम नै हाम्रो नोलेज म्यानेजमेन्ट हो। नोलेज म्यानेजमेन्ट हेल्प्स टु फाइन्ड इन्टलेक्चुअल पिपल इन द अर्गनाइजेसन and help people collaborate and learn to create new idea and
युटिलाइज दोज आइडियाज इन्टु क्रिएटिभिटी। नलेज म्यानेजमेन्टले चाहिँ हाम्रो अर्गनाइजेसनमा इन्टेलेक्चुअल पिपल भनेको जो चाहिँ एकदमै असीमित क्षमता बोकेको छ त्यस्तो व्यक्तिहरूलाई खोज्नमा मद्दत गर्दछ। अनि त्यसपछि अर्गनाइजेसनभित्रको स्टाफहरूमा कोलाबोरेसन हुन्छ अनि उनीहरू नयाँ नयाँ आइडिया ल्याउँछन्, इनोभेसन ल्याउँछन्, क्रिएटिभिटी ल्याउँछन् अनि त्यो आइडियाज क्रिएटिभिटीहरू चाहिँ अर्गनाइजेसन गोल एचिभ गर्नको लागि मद्दत गर्दछन्। यो हाम्रो के भयो नलेज म्यानेजमेन्ट। अब नलेज म्यानेजमेन्टको धेरैवटा फाइदाहरू पनि रहेको छ, म यहाँ अलिअलि पनि भनिसकेँ। जस्तै अब एडभान्टेज के हुन्छ, इन्फर्मेसन सजिलैसँग पाउन सकिन्छ अनि त्यसपछि समयमै इन्फर्मेसनहरू पाउन सकिन्छ अनि डिसिजन मेकिङलाई पनि सुधार गर्दछ अनि कस्ट र रिस्कहरू पनि हाम्रो के हुन्छ एकदमै घट्छ। अनि लर्निङ अर्गनाइजेसन भनेको हाम्रो it means people in the organization learn quickly and adapt with new change. It is concerned with the process of cultivating new ideas, opinions and thought for the betterment of the organization. Dynamic organizations are very skillful at creating and transferring knowledge to people so that this will change the behavior and reproduce new knowledge. सिम्पली लर्निङ अर्गनाइजेसन भनेको सिकाउने सङ्गठन क्या। इम्प्लोइहरूलाई पढ्दै विभिन्न किसिमको अप्ठ्यारो स्थितिहरूमा पढ्दै सिक्दै सिकाउँदै लड्दै बढ्दै अघि बढ्दै हो त्यस्तो कुरा गरेको छ लर्निङ अर्गनाइजेसनमा। अब यसलाई बुझ्नको लागि एउटा इक्जाम्पल दिन्छु। एउटा प्रोफेसर पिएचडी गरेको व्यक्तिले चाहिँ जहिले पनि उसले प्रत्येक समय उसले नयाँ नयाँ किसिमको नलेजहरू पाइराख्नुपर्छ, लिइरहनुपर्छ। त्यसै गरी जसरी प्रोफेसरले नलेज लिन्छ अर्गनाइजेसनले पनि नलेजहरू लिइरहनुपर्छ क्या, त्यसैलाई भन्छ लर्निङ अर्गनाइजेसन। अब यो चाहिँ नलेज एकदमै आवश्यक परिरहेको छ किनभने अहिलेको इन्भाइरोमेन्ट भनेको एकदमै डाइनामिक अनि मल्टिडाइमेन्सनल कम्प्लेक्स छ र यो इन्भाइरोमेन्टले के माग्छ, इन्भाइरोमेन्टकोमा के हुन्छ एकदमै बुझ्न गाह्रो छ। त्यसकारण अर्गनाइजेसनले भनेको नयाँ नयाँ कुराहरू सिकिरहनु पर्दछ। यस्तै कुरा लर्निङ अर्गनाइजेसनले गर्छ। अनि लर्निङ अर्गनाइजेसनको केही एडभान्टेजहरू रहेको छ। ती एडभान्टेजहरूमा ह्युमन रिसोर्सेस डेभलपमेन्ट हुन्छ अर्गनाइजेसनभित्रको, अनि त्यसपछि बिहेभियरहरू पनि राम्रो हुन्छ। म्यानेज एन्ड वर्क इन डाइभर्सिटी, टेक्नोलोजिकल एडाप्टेसन। अब जस्तै टेक्नोलोजी प्रयोग गर्यो भने त अर्गनाइजेसनल गोल एकदमै सजिलैसँग पाउन सक्छ नि त, सही टेक्नोलोजी प्रयोग गर्यो भने। त्यसकारण टेक्नोलोजिकल एडाप्टेसन पनि हुन्छ किनभने उसले लर्न गरिरहन्छ नि त, सिकिरहन्छ नि त वातावरणलाई हेर्दै आफूमा के किसिमको चेन्जेस ल्याउनु पर्ने हो। अनि चेन्ज म्यानेजमेन्ट भनेको अब रेजिस्टेन्स टु चेन्ज जस्तो कुराहरू पर्छ यहाँनिर, यस्तै रहेको छ। अनि अर्को हाम्रो कन्टिन्जेन्सी थ्योरी अफ म्यानेजमेन्ट 2077मा सोधेको रहेछ 10 मार्क्सको। अब कन्टिन्जेन्सी भनेको चाहिँ नेपालीमा आकस्मिकता भन्छ क्या, इमर्जेन्सी जस्तै हो। अब कन्टिन्जेन्सी थ्योरीको मेन क्यारेक्टरिस्टिक्स भनेको पनि सिचुएसन, वर्तमान सिचुएसन कस्तो छ त्यही अनुसार अर्गनाइजेसनको काम कारबाही गर्ने हो, त्यही कुरा कन्टिन्जेन्सी थ्योरीले एक्सप्लेन गर्छ। सिचुएसनल क्यारेक्टरिस्टिक्स आर कल्ड कन्टिन्जेन्सी। दस दिस थ्योरी स्टडी द सिचुएसन नेचर अफ द म्यानेजमेन्टको वर्तमान स्थिति कस्तो छ त्यही अनुसार अघि बढ्नेलाई नै हामी कन्टिन्जेन्सी थ्योरी भन्छौँ। इट भ्युज द अर्गनाइजेसन एज इ रिलेसनसिप्स विथ दिस इन्भाइरोमेन्ट। कन्टिन्जेन्सी इम्पसाइज बाई स्टेटिङ द भेराइटी अफ फ्याक्टर बोथ एक्सटर्नल एन्ड इन्टर्नल अफ द फर्म मे एफेक्ट द अर्गनाइजेसन पर्फर्मेन्स। यसले चाहिँ विभिन्न किसिमको फ्याक्टरहरू, ती इन्टर्नल फ्याक्टर पनि हुनसक्छ, एक्सटर्नल फ्याक्टरहरू पनि हुन्छ। ती फ्याक्टरहरूले चाहिँ फर्मको इफिसियन्सीमा इन्फ्लुएन्स गर्ने भएका कारणले गर्दाखेरि ती फ्याक्टरहरूलाई स्टडी गरेर त्यही अनुसार कदम चाल्ने कुरा गर्दछ। थस देयर इज नो वान बेस्ट वे टु म्यानेज एन्ड अर्गनाइज बट सर्कमस्टेन्स डिफर एन्ड द्याट द डिजायर आउटकम्स अफ एन अर्गनाइजेसन क्यान बी एचिभ्ड इन सेभरल वे। यसले चाहिँ अब नो वान बेस्ट वे भन्छ क्या, एउटा बेस्ट तरिकै हुँदैन म्यानेजमेन्ट गर्ने। म्यानेजमेन्ट भनेको चाहिँ वातावरणलाई हेरेर गर्नुपर्छ, आफ्नो स्थिति कस्तो छ, इन्टर्नल फ्याक्टर कस्तो छ, एक्सटर्नल फ्याक्टर कस्तो छ, हो त्यस्तो कुराहरूलाई हेरेर चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भनेको छ। अब कन्टिन्जेन्सी थ्योरीमा यस्तै कुराहरू लेखेको छ होइन। अब अझै बुझ्नको लागि कन्टिन्जेन्सी थ्योरी बिलिभ्स म्यानेजमेन्ट इज सिचुएसनल इन नेचर भनेर सम्झिनुहोस्। इट एज्युम्स द्याट म्यानेजमेन्ट प्रिन्सिपल आर नट युनिभर्सल इन नेचर एन्ड देयर इज नो बेस्ट स्टाइल अफ म्यानेजमेन्ट।
The contingency theory focuses on the multivariate nature of organization and helps organization to operate under different situation. यसले चाहिँ अर्गनाइजेसनको मल्टिभेरिएसन मल्टिडाइमेन्सनलाई हेर्छ, एकदम डाइनामिक हुन्छ अर्गनाइजेसन, ती सबै डाइनामिक्सलाई कभर गर्छ, हेल्प गर्छ। अनि त्यसपछि अर्गनाइजेसनलाई भनेको डिफ्रेन्ट सिचुएसनहरूमा काम गर्नको लागि मद्दत गर्दछ। इट प्रोभाइड्स अ फ्रेमवर्क फर सल्भिङ प्रब्लम एकोर्डिङ टु द इन्भाइरोमेन्ट कन्डिसन। इन्भाइरोमेन्टहरूलाई हेर्दै इन्भाइरोमेन्टले कस्तो समस्या देख्छ ती समस्या समाधान गर्नको लागि फ्रेमवर्क प्रोभाइड गर्छ। इट एडभोकेट्स अर्गनाइजेसनल एडाप्टेबिलिटी टु बोथ एक्सटर्नल एन्ड इन्टर्नल फ्याक्टर। अब यसले सर्टेन यहाँनिर कुराहरू लेखेको छ, जस्तै सर्कमस्टेन्स इन द अर्गनाइजेसन, एक्सटर्नल इन्भाइरोमेन्ट, द इन्टर्नल स्ट्रेन्थ एन्ड विकनेस अफ द इन्भाइरोमेन्ट। यो चाहिँ कन्टिन्जेन्सीभित्र के कुरा पर्छ भनेको छ। अनि अ टाइप्स अफ टास्क, रिसोर्सेस एन्ड टेक्नोलोजी द अर्गनाइजेसन युजेस। अनि अब कन्ट्रिब्युसन भनेको इट ब्रिङ्स प्र्याग्मेटिक सोल्युसन टु एभ्री प्रब्लम बेस्ड अन सिचुएसन एनालाइसिस। सिचुएसनलाई हेर्दै धेरै किसिमको समस्याहरूलाई सोल्युसन दिन्छ। अनि इट डिपेन्ड्स अन मल्टिभेरिएट एनालाइसिस इन इट टेक्स अल पोसिबल भेरिएबल्स द्याट इफेक्ट द सिचुएसन्स। अनि इट डजन्ट फलो अ प्री डिजाइन अर्गनाइजेसनल स्ट्रक्चर, सिचुएसन हेर्दै काम गर्नु भन्छ। अनि इट हेल्प्स टु डिभाइस मोटिभेसनल एन्ड लिडरसिप एप्रोच टु मोटिभेट द वर्कर्स। कन्टिन्जेन्सी थ्योरी एकदमै अल्छी लाग्दो छ। अब बढी बुझ्न मन छ भने यो स्क्रिनसट गर्नु है। कन्टिन्जेन्सी थ्योरी सोध्न चाहिँ एकदम सोध्न सक्छ है कन्टिन्जेन्सी थ्योरीको बारेमा। यहाँ यी कन्ट्रिब्युसन दिएको छ, यी मेजर कन्टिन्जेन्सी फ्याक्टरहरू भनेको छ कि केले असर गर्छ हो त्यसलाई कन्टिन्जेन्सी भन्छ होइन। यी अर्गनाइजेसन साइज अनि नेचर अफ टास्क एन्ड टेक्नोलोजी। अरू यहाँ ग्राफ पनि दिएको छ, एउटा चित्र पनि दिएको छ। अनि त्यसपछि अब यहाँ एडभान्टेज दिएको छ। के एडभान्टेज भन्दाखेरि यहाँ डिफ्रेन्ट सिचुएसनमा काम गर्छ भनेको चाहिँ इट इन्टिग्रेट्स डिफ्रेन्ट स्कुल अफ थट। अनि प्र्याग्मेटिक सोल्युसन बेस्ड अन सिचुएसन एनालाइसिस। इट डिपेन्ड्स अन मल्टिभेरिएट एनालाइसिस भनेको छ। अनि अरू के छ, इट डजन्ट फलो अ प्री डिजाइन अर्गनाइजेसन स्ट्रक्चर। अरे सुरुदेखि डिजाइन गरेको अर्गनाइजेसन स्ट्रक्चर किन फलोस गर्यो त्यसले, सिचुएसनमा काम गरेर मर्छ त। अनि अर्को इट हेल्प्स टु डिभाइस मोटिभेसन एन्ड लिडरसिप एप्रोच टु मोटिभेट वर्कर भनेको छ। अब लिमिटेसन के छ, यसले युनिभर्सल थ्योरीहरूलाई मान्दैन क्या। प्रिन्सिपल अफ युनिभर्सिटी प्रिन्सिपल भनेको छ यहाँ। इट इज एर्ग्युड द्याट कन्टिन्जेन्सी एप्रोच वाज एसर्टेड बाई फ्युल। अब फ्युलले सुरुमै बनाइसकेको थियो अरे। इट मे बी कस्टली एन्ड टाइम टेकिङ टु एनालाइज द सिचुएसन। अरे सिचुएसन हेर्न एकदम गाह्रो हुन्छ। इट इज नट पोसिबल फर म्यानेजर टु डिटर्मिन अल फ्याक्टर रिलेभेन्ट टु द डिसिजन मेकिङ सिचुएसन। डिसिजन मेकिङ सिचुएसनमा चाहिँ अब त्यो इन्टर्नल फ्याक्टर एक्सटर्नल फ्याक्टर मिलाउन गाह्रो हुन्छ भनेको छ। अनि अब यहाँनिर कन्टिन्जेन्सी थ्योरी भनेको थियो यो क्वेसनमा। अनि अर्को क्वेसन पनि जोडेको छ यहाँनिर। अर्को क्वेसन चाहिँ के भनेछ, डु यु थिङ्क कन्टिन्जेन्सी थ्योरी अफ म्यानेजमेन्ट सुपेरियर देन साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्दा कन्टिन्जेन्सी म्यानेजमेन्ट थ्योरी सुपेरियर थियो अरे। अब साइन्टिफिक म्यानेजमेन्ट थ्योरी बुझ्नुपर्छ त्योभन्दा अगाडि। अहिले तल आउँछ अनि म यो क्वेसन गरिदिन्छु। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेको चाहिँ सुरुमा डेभलप भएको थ्योरी हो क्या। यसले चाहिँ अब सुरुमा भनेको मान्छेहरू साइन्सको प्रयोग गर्दैन थियो नि त, यसले चाहिँ साइन्सको प्रयोग गरेर बनाउने भन्छ। अनि अर्को हाम्रो के छ, ह्युमन रिलेसन थ्योरी अफ म्यानेजमेन्ट। ह्युमन रिलेसन थ्योरी अफ म्यानेजमेन्टको कन्ट्रिब्युसन र लिमिटेसन लेख्नु भनेको छ। यहाँ हाम्रो ह्युमन रिलेसनमा चाहिँ मानवको सम्बन्धलाई स्पष्ट पार्न खोजेको छ क्या। अब प्री हिस्टोरिक बेलामा जतिखेर वर्करको मनोविज्ञानहरूलाई हेरिँदैन थियो त्यतिखेर मान्छेलाई काम लाउँदाखेरि अब पैसाले मात्रै प्रभाव पार्छ भन्ने सोच राख्ने गरिन्थ्यो। अनि यहाँनिर पैसाले मात्रै वर्करहरूलाई सेटिस्फ्याक्सन दिँदैन, उनीहरूसँग राम्रो बोल्नुपर्छ, उनीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ, उनीहरूको मानसिक संवेगात्मक अवस्थालाई पनि हेर्नुपर्छ। ती कुराहरू उल्लेख गरिएको छ। ह्युमन रिलेसन थ्योरी वाज डेभलप ड्युरिङ 1930 बाई इल्टन भयो। अनि त्योभन्दा अगाडि नै विभिन्न किसिमको स्टडिजहरू गरेर ह्युमन रिलेसन थ्योरी बनाएको भन्छ। अनि दिस एप्रोच फोकसेस अन्डरस्ट्यान्डिङ हाउ साइकोलोजिकल एन्ड सोसियल प्रोसेस इन्टरेक्ट विथ वर्क सिचुएसन टु इन्फ्लुएन्स पर्फर्मेन्स। उत्पादन बढाउनको लागि चाहिँ कसरी सामाजिक र संवेगात्मक साइकोलोजिकल कुराहरूले चाहिँ असर
प्रभाव पार्छ त भन्ने कुरा देखाउँछ। अनि द रिजल्ट ह्याभ led to increase in knowledge and understanding of the worker and their work performance. The study provided a milestone in the evolution of management theory. ह्युमन रिलेसन थ्योरीको लागि जुन एक्सपेरिमेन्ट गरियो त्यसले चाहिँ म्यानेजमेन्टमा थप सघाउ पुर्यायो क्या, किनभने यसबाट वर्करको इफिसियन्सी बढाउनको लागि उनीहरूसँग के कस्तो किसिमको व्यवहार गर्ने अनि उनीहरूलाई कसरी हेरचाह गर्ने ती कुराहरू थाहा पाइयो। अनि त्यही भएर यी सिग्निफिकेन्ट कन्ट्रिब्युसन लेखेको छ टु द प्रोसेस अफ ह्युमनाइजिङ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट। अब कन्ट्रिब्युसन चाहिँ के छ, वर्कर आर नट ओन्ली मोटिभेटेड बाई द मनी, पर्सनल एन्ड सोसियल फ्याक्टर आर इम्पोर्टेन्ट टु मोटिभेट इम्प्लोइ एटिट्युड्स टुवर्ड देयर वर्क। अब काममा चाहिँ इम्प्लोइहरूलाई पैसा मात्रै दिएर लगाउन मात्रै सकिँदैन, उनीहरूलाई अब राम्रोसँग बोल्ने, उनीहरूसँग व्यक्तिगत कुराहरू गर्ने, उनीहरूको सामाजिक अवस्था कस्तो छ, उनीहरूको पर्सनल फ्याक्टर कस्तो छ, ती कुराहरूले पनि मोटिभेट इम्प्लोइहरूलाई चाहिँ दिने रहेछ। अनि त्यसपछि इन्फर्मल इन्भाइरोमेन्ट प्लेज एन इम्पोर्टेन्ट रोल इन सेटिङ एन्ड इन्फोर्सिङ ग्रुप नर्म्स। इन्फर्मल इन्भाइरोमेन्टको रोल देखाइएको छ। अनि यसमा अब इम्प्लोइहरूलाई डिसिजन मेकिङमा सहभागी गरायो भने उनीहरूले राम्रोसँग पर्फर्म गर्छन्। When employees are treated with respect and dignity, their performance will improve. फाइनेन्सियल कुराले मात्रै पर्फर्मेन्सलाई इन्क्रिज गर्दैन, सोसियल एन्ड साइकोलोजिकल निड मस्ट अल्सो बी सेटिस्फाइड इन अर्डर टु इन्क्रिज प्रोडक्टिभिटी। अनि त्यसपछि कम्युनिकेसन पनि राम्रो हुनु पऱ्यो। गुड कम्युनिकेसन बिट्विन द सुपेरियर एन्ड सबअर्डिनेट क्यान इम्प्रुभ द रिलेसन एन्ड प्रोडक्टिभिटी अफ द सबअर्डिनेट। स्पेसल एटेन्सन एन्ड फ्रिडम टु एक्सप्रेस वर्कर view to improve their performance। वस्तै कुरा लेख्ने। इफेक्टिभ सुपरभिजन प्लेज एन इम्पोर्टेन्ट रोल इन मेन्टेनिङ इम्प्लोइ मोरल एन्ड प्रोडक्टिभिटी। म्यानेजमेन्ट मस्ट अन्डरस्ट्यान्ड एन्ड रिकग्नाइज द इन्टरपर्सनल एन्ड ग्रुप रिलेसन अन द जब। द इम्पोर्टेन्ट अफ रिकग्नाइजिङ द कन्सेप्ट अफ सोसियल मेन बिकम्स नेसेसरी। अब ह्युमन रिलेसन थ्योरीको केही लिमिटेसन मात्रै छ। यहाँनिर के भनौँ भन्दाखेरि पैसा मात्रै नदेऊ, राम्रो व्यवहार गर भनौँ। त्यसकारण यसले इकोनोमिक एस्पेक्टलाई चाहिँ एकदम हेला गरौँ भन्ने छ। ह्युमन रिलेसन टेन्ड टु नेग्लेक्ट द इकोनोमिक एस्पेक्ट अफ द वर्क सेटिस्फ्याक्सन। अब यसले चाहिँ अर्को कुरा प्रोडक्टिभिटी बढाउनको लागि ह्युमन एस्पेक्ट मात्रै राम्रो गर्नु भन्यो कि। अब प्रोडक्टिभिटी भनेको त टेक्नोलोजिकल अनि त्यसपछि इकोनोमिकल फ्याक्टरहरूले गर्दा पनि बढ्ने हो नि त। त्यसकारण ह्युमनलाई बढी नै इम्फसाइज गरौँ भनेर भन्न सकिन्छ। त्यही कुराहरू उल्लेख गरेको छ यहाँनिर। अनि यहाँनिर एक दुईवटा एक्सपेरिमेन्ट गरेको थियो। अब ती एक्सपेरिमेन्टहरू राम्ररी गरेन, राम्रो वातावरणमा गरेको छैन भन्न सकिन्छ। ह्युमन रिलेसन थ्योरी रिक्वायर एडुकेट फोकस अन वर्क, इट लेज इम्फेसिस अन इन्टरपर्सनल रिलेसनसिप एन्ड इन्फर्मल ग्रुप्स। यसले चाहिँ यहाँ इट लेज अल छ है, इट लेज अल इम्फेसिस अन इन्टरपर्सनल रिलेसनसिप। व्यक्ति कामदारहरू बिचको सम्बन्ध मात्रै राम्रो बनाउने कुराहरू मात्रै गरौँ, ह्युमनलाई बढी इम्फसाइज गरौँ भनेर भन्ने क्या। बढी नै बढाइदियो, टाउकोमै राखिदियो, इम्प्लोइहरूलाई टाउकोमाथि राखेर पनि हुँदैन। अनि द ह्युमन रिलेसन मुभमेन्ट इज एन्टी इन्डिभिजुअलिस्ट, इट ओन्ली इम्फसाइज अन ग्रुप। व्यक्तिलाई भन्दा पनि यसले ग्रुपलाई हेर्ने भनेको छ। यो पोइन्ट फेरि बुझिएन। अनि द थ्योरी भ्युज अर्गनाइजेसन पार्सियल्ली, इट फेल्स टु एनालाइज द वाइडर एस्पेक्ट अफ अर्गनाइजेसन। अर्गनाइजेसनको स्कोप एकदमै बृहत हुन्छ, यसले चाहिँ अर्गनाइजेसनलाई पार्सियल्ली मात्रै भ्यू गरौँ भनेर भनिदिनु। यी के भयो भन्दाखेरि लिमिटेसन। अब यो कन्ट्रिब्युसन अनि त्यसपछि लिमिटेसन एकदम इम्पोर्टेन्ट छ, स्क्रिनसट गर्नु। अब फेरि कन्टिन्जेन्सी थ्योरी आएको छ। कन्टिन्जेन्सी थ्योरी अघि माथि नै मैले देखाइसकेको छु, त्यहाँदेखि हेर्नु। अनि लिमिटेसन फेरि यहाँबाट पनि पढ्दा हुन्छ। दिस थ्योरी हेज नट आइडेन्टिफाई अल इम्पोर्टेन्ट contingencies. Moreover, this approach could not specify which tools and technique could be used under what circumstance. मैले अघि भने नि सिचुएसन अनुसार डिसिजन गर्ने, तर अब सिचुएसन अनुसार कुन र टेक्निक लाउने, कुन सर्कमस्टेन्समा कस्तो किसिमको टेक्निक्सहरू लाउने, त्यो चाहिँ एकदम च्यालेन्ज हुन्छ म्यानेजरलाई। त्यही कुरा लेखेको छ। अनि सबै सिचुएसन भनेको म्यानेजरको लागि युनिक हुन्छ, त्यही भएर म्यानेजरले त्यस्तो सिचुएसनहरू एनालाइज गर्न सक्दैन। अनि सबै किसिमको म्यानेजरियल प्रब्लमहरूलाई एड्रेस गर्नको लागि पनि कन्टिन्जेन्सी थ्योरीले सघाउँदैन लेख्ने छ। अनि युनिभर्सल्ली एक्सेप्टेड थ्योरीहरूलाई यस कन्टिन्जेन्सी थ्योरीले पुरै नकार्दिएको छ क्या।
त्यसलाई एकदम हेला गरिदिएको छ। द थ्योरी हेज ओभरलुक द युनिभर्सली एप्लाइड प्रिन्सिपल एन्ड ह्युमन बिहेभियर। अब यो फिचर एन्ड क्यारेक्टरिस्टिक्स अफ कन्टिन्जेन्सी छ, कन्टिन्जेन्सीको अघि माथि पनि देखाइदिइसकेको थिएँ, सिचुएसन कुराहरू लेखेको छ। अब यहाँनिर अर्को के आएको छ भन्दाखेरि सिस्टम थ्योरी आएको छ।